So welcome back to a new video. Today we are going to discuss about the phrase rearrangement. जुन चाहिँ phenol topic को एकदमै important name reaction हो हैन यसपछि अब यसको बारेमा डिस्कस गर्नु भन्दा पहिला चाहिँ के ख्याल राख्नु पर्छ भने यो reaction phenol कै topic को हो तर phenol बाट बन्ने product को चाहिँ rearrangement हुने हो भनेर चाहिँ हामीले पहिला सुरुमा आफ्नो concept मा basic कुराहरुको यसको concept चाहिँ राख्नु पर्यो है त्यसपछि अब phenol को reaction भने चाहिँ हामीले first मा phenol बनाउँ अनि कुन product को rearrangement हुन्छ त म भनिहाल्छु हैन त्यसपछि हामीले first मा अब phenol बनाउँ है त phenol त ए हो नि त हैन अब यो phenol मा हामीले first मा के गर्ने भने sodium phenoxide बनाउने process हो NaOH हाल्ने in presence of pyridine is just a catalyst त्यसपछि अब NaOH मा हामीले के छ Na+ and OH- हुन्छ ionize भएपछि अब यहाँ OH OH मा माइनस छ Na+ छ भनेपछि यो OH- ले के गर्ने गर्छ यो hydrogen लाई चाहिँ हटाउने काम गर्छ अब हटाइसकेपछि यो oxygen मा भएको bond के हुने भयो त यो के सरी यो bond चाहिँ oxygen पट्टि shift हुन्छ र oxygen ले के कुन चार्ज पोजिस गर्छ नेगेटिव चार्ज सोडियम फिनोक्साइड बन्छ अनि यहाँ हट्यो कुन OH को OH र H गर्दा H2O भयो त्यसपछि हाम्रो हट्यो आयो के त सोडियम फिनोक्साइड ओके सो अबको स्टेपमा के गर्छौ हामीले भन्दाखेरि जुन यो इथानोएल क्लोराइड भन्ने जुन छ एउटा सब्सटेन्स त्यसलाई हामीले मिक्स गर्छौ सोडियम फिनोक्साइड सँग र अब यसमा के हुन्छ भने यसमा नेगेटिभ छ यसमा पोजिटिभ छ पार्सियली त हुन्छ नि बोन्ड बनाए पनि नेगेटिभ र पोजिटिभ भइ नै हालछ त्यसपछि अब यसको कुरा गर्दा खेरि यो जुन यो कार्बन छ यो फंक्शनल ग्रुप वाला कार्बन यो कार्बनमा पार्सियली पोजिटिभ चार्ज हुन्छ किनभने क्लोरिन पनि मोर इलेक्ट्रोनेगेटिभ हुन्छ यो पनि इलेक्ट्रोनेगेटिभ हुन्छ आफै पट्टि तान्न खोज्छ भनेपछि यसमा डेल प्लस चाहिँ लागेको हुन्छ एल प्लस हुन्छ पार्सियली पोजिटिभ चार्ज डेभलप भएको हुन्छ त्यसपछि यो यसलाई अब यो भन्नुको मतलब के हो यसलाई इलेक्ट्रोनको खाँचो छ इलेक्ट्रोनको खाँचो भइसकेपछि यो अक्सिजनले के गर्छ भने यसलाई इलेक्ट्रोन दिन्छ इलेक्ट्रोन दिएपछि अब यो कार्बनमा त फेरि कहिले 1 2 3 4 बोन्ड उत्तिकै छ यसले एउटा दियो भने 5 हुन्छ भनेपछि यो चाहिँ अब के हुन्छ त यहाँबाट हट्छ र अब के प्रोडक्ट बन्यो भने यहाँ लेखौँ है त यस्तो जुन छ ओ सी डबल वन ओ सिएसथी यति नै आएको अब यसको नाम के हो भने फिनाइल अनि दुईवटा भएपछि एसिटेट भन्छौँ क्या हामीले फिनाइल एसिटेट भन्छौँ है अब यहाँबाट चाहिँ हाम्रो मेन यही जुन प्रडक्ट छ यो फिनोलबाट बन्यो यो प्रडक्टको चाहिँ हामीले अब रिअरेन्जमेन्ट हुन्छ क्या यसको चाहिँ रिअरेन्जमेन्ट हुने हो है त यति चाहिँ बुझ्नु पऱ्यो त्यसपछि अब रिअरेन्जमेन्ट हुने बेलामा फर्स्टमा हामीले के राख्छौँ भन्दाखेरि लुइस एसिड जसको बेस्ट इक्जाम्पल भनेको AlCl3 हो लुइस एसिड भनेको के हो हामीले पढेछौँ लुइस एसिड भनेको दोज एसिड हु क्यान एक्सेप्ट इलेक्ट्रोन पेयर होइन जसलाई इलेक्ट्रोन चाहिरहेको छ उसले जसले इलेक्ट्रोन एक्सेप्ट गर्न सक्छ सो अब एक्सेप्ट गर्न सक्ने भनेपछि त यसबाट हाम्रो दुईवटा के प्रडक्ट पर्छ जेनरली लेख्नु पर्दाखेरि भनेदेखि ओएच सी डबल वन ओसिएच थ्री अनि त्यसपछि अर्को बन्छ ओएच सी डबल वन ओसिएच थ्री यसको नाम के हो यसको रेफरेन्समा यो अर्थो पोजिसनमा छ भनेपछि अर्थो हाइड्रोअक्सी एसिटोफिनोन होइन त एसिटोफिनोन त्यसपछि यसको नाम के हो पी हाइड्रोक्सी एसिडोफिनोल लेख्न सक्यो र यो प्रडक्ट बन्ने यहाँ यो जुन फिनाइल एसिटेटदेखि यतिको यो प्रडक्ट बन्ने यो बाक्साभित्र राखेको जुन छ मैले यति प्रडक्ट बन्ने यो जुन प्रोसेस छ त्यसलाई चाहिँ हामीले फ्राइज रिअरेन्जमेन्ट भन्छौँ अब हामी यसको मेनली कहाँ जाउँ भने मेकानिजमतर्फ जाँदाखेरि फर्स्टमा त यसलाई लिनु पऱ्यो ओके होइन अब यसलाई लिँदाखेरि के गर्ने भन्दाखेरि यसलाई यहाँ लेखौँ है त मेकानिजम एकदमै इजी छ अब राम्रोसँग अलिकति कन्सन्ट्रेसन बिल्डअप गऱ्यो भने इट्स सम्झिन नि सजिलो हुन्छ है अब हामीलाई अब के भयो भन्दा यो अक्सिजनमा कतिवटा छ दुईवटा लोन पेयर त छ नै अब हामीले AlCl3 हालेको जुन लुइस एसिड जसलाई इलेक्ट्रोन चाहिरहेको छ अब इलेक्ट्रोन कसले दिन्छ अक्सिजनले अक्सिजन दिन्छु भनेर बसिरहेछ अक्सिजनले इलेक्ट्रोन दियो अब दिइसकेपछि के भयो यहाँ भन्दाखेरि ओ AlCl3 जोडियो सी डबल वन ओ CS3 अब अक्सिजनले इलेक्ट्रोन दिएको AlCl3ले इलेक्ट्रोन लिएको होइन अक्सिजनमा पोजिटिभ आयो AlCl3मा कुन आयो नेगेटिभली चाहियो नेगेटिभ चार्ज आयो सो अब के हुन्छ यहाँ एउटा कुरा यहाँ अब हल्का बुझौँ कन्सेप्चुअल कुरा छ अब यसमा कुन यसमा त पार्सियली पोजिटिभ चार्ज डेभलप भइरहेछ पार्सियली पोजिटिभ चार्ज के सरी पार्सियली पार्सियल डबल बोन्ड हुन्छ नि त होइन जुन यो बेन्जिनको स्ट्रक्चरमा त पार्सियल डबल बोन्ड हुन्छ अब हामीले यो बोन्ड ब्रेक गर्न सक्दैनौँ किनभने अब अक्सिजनले त आफ्नो स्टेबिलिटी त रिगेन गर्न खोज्छ नि त प्लस चार्ज छ भनेपछि अब यो यता गयो भनेदेखि हामी अगाडिको स्टेपमा फर्किन्छौँ त्यही भएर यसले चाहिँ के गर्छ भने यो बोन्डलाई ब्रेक गर्छ है यो बोन्डलाई ब्रेक गरेर यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्छ मतलब के हो भने ओ
AlCl3 अब यो पनि यहाँ आको भनेपछि यहाँ डबल बोन्ड आयो अक्सिजनको के भन्छ पोजिटिभ चार्ज पनि हट्यो र हाम्रो अर्को के आयो त यो क्याटायन आयो यसको नाम हो एसिलियम क्याटायन है त अब यो एसिलियम क्याटायनको कुरा गर्नु यो एकदमै स्टेबल क्याटायन हो किनभने यसमा रेजोनेन्स हुनसक्छ यो जुन अक्सिजन छ यो अक्सिजन के गर्छ यसले यता यसमा दिएर यो जुन पोजिटिभ चार्ज छ कार्बनमा त्यो न्युट्रलाइज गर्न सक्छ र त्यो रेजोनेटिङ स्ट्रक्चर हुनसक्छ र यसले अर्को के काम गर्छ भने दिस इज बेस्ट इलेक्ट्रोफाइल है अब बेस्ट इलेक्ट्रोफाइल भइसकेपछि इलेक्ट्रोफाइलको काम के हो इलेक्ट्रोफाइलको त हामीले त बेन्जिनमा त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन त धेरै नै गरिसकेका छौँ इलेक्ट्रोफाइल भनेको जसलाई एकदम चाहिरहेको छ अब के हुन्छ भन्दाखेरि नेक्स्ट स्टेपमा के हुन्छ भने यो जुन अक्सिजन छ यसमा त अहिले पनि फेरि लोन पेयर त छ नै ओके होइन अब यो लोन पेयर के हुन्छ भने लोन पेयर अक्सिजनले अक्सिजनमा प्लस आर इफेक्ट हुन्छ प्लस आर इफेक्ट मिन्स द क्यापेसिटी टु रिलिजिङ इलेक्ट्रोन टुवार्ड्स द रिङ होइन अक्सिजन त्यस्तो ग्रुप हो नि त सो अब यसले के गर्छ यता इलेक्ट्रोन रिलिज गर्छ अब रिलिज गरिसकेपछि यहाँ त बडी बोन्ड भयो नि त ओके होइन बडी बोन्ड भइसकेपछि अब यो जुन बोन्ड छ यो जुन अर्थो र प्यारा पोजिसनमा अक्सिजन यो ओएच ग्रुपले चाहिँ हामीलाई ओएच ग्रुपले के गर्छ अर्थो प्यारा डिरेक्टिङ हुन्छ अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी बढाउँछ इलेक्ट्रोन रिलिज गरेर त्यो त हामीले पढेकै छौँ ओरिएन्टेसनमा सो अब यो जुन मैले अर्थो पोजिसनको इलेक्ट्रोनलाई के गर्छु यो एसिलियम आयन दिन्छु एसिलियम आयनलाई दिन्छु त्यो बोन्ड होइन दिइसकेपछि अब के हुन्छ भन्दाखेरि अब यसमा के भयो ओ AlCl3 यसले पोजिटिभ चार्ज यसले दिएको हो कि होइन फेरि होइन यसले दिइसकेपछि अब के हुन्छ भन्दाखेरि अब यहाँनिर यो बोन्ड छँदैछ होइन यहाँनिर के आएको हो हाम्रो होइन त यहाँनिर के आयो भन्दाखेरि सर यहाँ हल्का एउटा मिस्टेक भयो जस्तो लाग्यो मलाई यहाँ पोजिटिभ यहाँ डबल बोन्ड हुँदैन यसले इलेक्ट्रोन प्लस आर इफेक्टको कारणले इलेक्ट्रोन फालेपछि मात्रै डबल बोन्ड हुन्छ है त अनि मात्रै यहाँ चाहिँ यहाँ डबल बोन्ड आउँछ यसमा पोजिटिभ चार्ज आउँछ नत्र त यो हल्का मिसकन्सेप्सन भएको छ त्यसपछि अब यहाँ हाम्रो के आयो एसिलियम आयन जोडिएको हो कि होइन सी डबल बोन्ड ओ CH3 अब यो यो कार्बनसँग अर्को एउटा हाइड्रोजन पनि छ ओके होइन एउटा हाइड्रोजन छ अबको स्टेपमा के हुन्छ भने यो हाइड्रोजनले आफ्नो बोन्डलाई यतापट्टि दिन्छ होइन यतापट्टि दिइसकेपछि अब बेन्जिनले त आफ्नो जुन एरोमेटिक के गर्छ भने यो हाइड्रोजनले यतापट्टि दिन्छ है यतापट्टि दिइसकेपछि अब बेन्जिनले आफ्नो एरोमेटिक क्यारेक्टर फेरि रिटेन गर्न खोज्छ नि त आफ्नै रिगेन गर्न खोज्छ भनेपछि अब यो बोन्ड यता आयो भने यो कता जान्छ यता जान्छ ओके होइन सो अब के भयो भन्दाखेरि हाम्रो के भयो भने यहाँ पनि बनायो यहाँ पनि आयो ओ AlCl3 यहाँ माइनस छ सरी त्यसपछि यहाँ पनि माइनस लेख्नु पऱ्यो है अनि त्यसपछि यहाँ माइनस छ अब यो बोन्ड उता गयो भनेपछि अक्सिजनमा फेरि लोन पिएर आयो है अनि यहाँनिर के एड भयो CH3 एड भएको कि होइन अबको स्टेपमा के हुन्छ यहाँबाट एच प्लस हटेको जुन यो एच प्लस छ अब प्रोटोनेसन हुन्छ यो जुन लोन पेयर छ यसले के गर्छ यसलाई इलेक्ट्रोन दिन्छ र के हुन्छ भने अब यसमा फेरि अक्सिजनमा पोजिटिभ चार्ज आउन आँट्यो नि त यो बोन्ड चाहिँ अक्सिजनमा सिफ्ट हुन्छ र अक्सिजनमा सिफ्ट भइसकेपछि अब AlCl3 हटेर जान्छ माइनस AlCl3 सो यहाँ AlCl3को काम के रहेछ एज अ क्याटालिस्ट मात्रै क्याटालिस्ट नेभर के हुन्छ डिस्ट्रोय होइन इन अ केमिकल रिएक्सन हामीलाई थाहा छ अब के हुने भयो यहाँ भन्दाखेरि हाम्रो फाइनल प्रोडक्ट चाहिँ आइसकेको छ है त ओएच अब यहाँ सी डबल बोन्ड हो CH3 यो भनेको यही प्रडक्ट हो नि ओ हाइड्रोअक्सी एसिटोफिनोन यसो गरी चाहिँ हामीले के भन्छौँ अब यहाँ प्यारापोजिसनको प्रडक्ट कहाँ आएन भन्दाखेरि प्यारापोजिसनमा हामीले यदि अर्को बनायौँ भने पनि प्यारापोजिसनमा एट्याक प्यारापोजिसनको इलेक्ट्रोन चाहिँ एसिलियम आयनलाई दिनु पऱ्यो अनि त्यसपछि प्यारा डिरेक्टेड कम्पाउन्ड पनि बन्छ सो हाम्रो फ्राइज रिअरेन्जमेन्ट चाहिँ यति नै हो यदि हामीलाई प्यारामा बनायो भने बनाउनु नै सकिहालिन्छ है त सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो इफ यु लाइक दिस भिडियो लाइक सब्सक्राइब सेयर एन्ड सेयर टु यर फ्रेन्ड थ्याङ्क यू सो मच